नमस्कार, यो खबर भित्रको खबर हो, म विवेक रेग्मी। दर्शकबिन, अहिलेको युगमा भूत प्रेतमा विश्वास गर्ने कुरा अनौठो लाग्छ, तर हामी त्यही समाजका सदस्य हौ जहाँ अहिले पनि भूत प्रेत बोक्सी र अदृश्य शक्तिमा विश्वास गरिन्छ। अनि त्यही बहानामा कयौं मानिसहरू विभिन्न खाले यातनाको शिकार बनिरहेका छन्। यही विषयसँग सम्बन्धित दृश्य देख्न पाइन्छ महोत्तरीमा हरेक वर्ष। महोत्तरीको सोनामाई मन्दिरमा प्रत्येक वर्ष एउटा अनौठो मेला थल्छ र मेलामा सयौं मानिस सहभागी हुन्छन्। मेलामा शरीक हुनु भनेको कुनै अदृश्य शक्ति जीवमा पसेको अनुभूति हुनु र डरलाग्दो तरिकाले काँप्नु हो। भूत बोक्सीमा विश्वास गर्नेहरू यो मेलामा आउँछन् र मेलाको नाम नै भूत मेला हो। अन्धविश्वासको एउटा नमुना। भूत प्रेत र बोक्सी भगाउने मेला। दर्शकवृन्द, समाज जति नै आधुनिक बने पनि भूत प्रेत प्रति डर र विश्वास हटेको छैन। अदृश्य शक्तिमा विश्वास गर्नेहरू धेरै छन् हाम्रो समाजमा। भूत प्रेतबाट जोगिनका लागि महोत्तरीको सोनामाई मन्दिरमा हरेक दसैँको बेला लाग्ने मानिसको भिड त्यसैको उदाहरण हो। हुन त त्यो परम्पराको निरन्तरता पनि हो, तर त्यही परम्परासँग अन्धविश्वास पनि जोडिएको छ। भूत प्रेत र बोक्सी भगाउन मेलामा मानिसहरूले जे जे गर्छन् त्यो साँच्चै अनौठो लाग्छ। यो महोत्तरीको सोनामाई गाउँमा अवस्थित सोनामाई मन्दिरको हो। यहाँ निकै ठुलो भिड लागेको छ। टाढा टाढाबाट यहाँ मान्छेहरू आएका छन्। भिडको बीचमा केही महिलाहरू काँपिरहेका छन्, चर्को चर्को स्वरमा चिच्याइरहेका छन्। के होला यो, किन यस्तो गरिरहेका छन् भन्ने लाग्यो होला तपाईँलाई। सदरमुकाम जलेश्वरदेखि 32 किलोमिटर पश्चिम उत्तरतर्फ पर्ने सोनामाई मन्दिरमा हरेक वर्ष यस्तै मेला लाग्ने गर्छ। 9 दिनसम्म चल्ने यो मेलालाई भूत बोक्सी नियन्त्रण मेला भनिन्छ। मेलामा स्थानीय महिलाहरू काँप्दै खरानीमा लडीबुडी गरिरहेका छन्। पहेँलो र रातो सारी लगाएका उनीहरू कपाल फिजाउँदै चर्को चर्को सुरमा कराउँछन्। तान्त्रिक मान्यता अनुसार दसैँको बेला तन्त्र मन्त्रको साधना अभ्यास र परीक्षण गर्न स्थानीय महिला मन्दिरमा आउने गर्छन्। स्थानीय भाषामा त्यस्ता महिलाहरूलाई कारणी भनिन्छ र कारणीहरू मन्दिर भएको क्षेत्रमा टेक्ने बित्तिकै काँप्न थाल्छन्। सोनामाईको मन्दिरको पूर्वपट्टि एउटा काठको मौलो रहेको छ र यो भूत मेलाको मुख्य आकर्षण हो। यो मौलोलाई राजदेवी भनिन्छ। राजदेवीलाई अचेता ल्वाङ सुपारीले पूजा गरिसकेपछि स्थानीय महिलाहरूलाई भूत चढ्न थाल्छ। उनीहरूले गर्ने क्रियाकलाप अनौठो र अस्वाभाविक छ। म फलानो ठाउँको भूत हुँ, बोक्सी हुँ भन्दै
खरानीमा लडीबुडी गर्छन्, कपाल फिजाएर टाउको जोडले हल्लाउँछन्, कपडा च्यात्न थाल्छन् र नजिकैका मान्छेलाई झम्टिन थाल्छन्। हरेक वर्ष हुने यो भूत मेला हेर्न निकै ठुलो भिड लाग्ने गर्छ। एकातिर स्थानीय महिलाहरू भूत बोक्सी लागेको भन्दै अस्वाभाविक क्रियाकलाप देखाउन थाल्छन् भने अर्कोतिर स्थानीय पुरुषहरू पनि जम्मा भएर विभिन्न खाले गीत भजन गाइरहेका हुन्छन्। एउटा अनौठो भूत मेला जहाँ भूत बोक्सीमा विश्वास गर्नेहरूको निकै ठुलो उपस्थिति हुन्छ। दर्शकवृन्द, भूत मेलाको सुरुवात कसरी भयो, किन यो भूत मेलामा सरिक हुन्छन् मानिसहरू, कस्तो अदृश्य शक्तिका कारण यस्तो भइरहेको छ, आखिर किन मानिसहरू यस्तो परम्परा धानिरहेका छन्, यस्ता प्रश्नहरूको जवाब जिज्ञासाको विषय हो। त्यसबारे थप चर्चा गर्छौँ तर यो विश्रामपछि। दर्शकवृन्द, महोत्तरीको सोनामाई मन्दिरमा हरेक वर्ष एउटा अनौठो मेला लाग्छ, जुन मेला भूत प्रेत र भोक्सी भगाउनको लागि आयोजना गर्ने गरिन्छ। सुन्दा पनि अचम्म लाग्ने त्यस्तो मेलामा महोत्तरी र आसपासका सयौं मानिसहरू सहभागी हुन्छन्। खास गरी दशैंको समयलाई तन्त्र मन्त्रको साधना अभ्यास र परीक्षण गर्ने महापर्वको रूपमै विश्वास गर्छन् मेलामा सहभागी हुनेहरू। उनीहरू अनौठो भावभङ्गी देखाउँछन्, नाच्ने काप्ने र उफ्रने गतिविधि गर्छन्। अचम्म लाग्दो कुरा के भने यस्तो गतिविधि भूत प्रेतबाट हुने समस्याको उपचारको लागि हो। विभिन्न खाली अनौठो गतिविधिमा संलग्न यी मानिसहरूको विश्वास सोनामाई मन्दिरसँग जोडिएको छ। सोनामाईसँग जति विश्वास जोडिएको छ त्योभन्दा बढी डर चाहिँ भूत प्रेत र बोक्सीसँग छ। र त त्यो डर भगाउन यसरी भेला हुन्छन् मन्दिरमा। दृश्यमा देखिएको यो काठको मौलो जहाँ रास देवीको मूर्ति कुदिएको छ। जनश्रुति अनुसार सोनामाई मध्यकालमा 200 वर्ष शासन गर्ने सिंह वंशकी महारानी थिए अनि राजदेवी उनकी सहयोगी थिए। राजदेवी तन्त्र मन्त्र विद्यामा पक्त भएको जनविश्वास अनुसार मेलामा सहभागी महिला अर्थात् कारणीहरू यसरी अनौठो चर्तीकला देखाउँछन् यही रास देवीको मूर्तिहरूतिर। यसरी काप्ने महिलाहरू आफूले लगाएको लुगा च्यात्नेदेखि डरलाग्दो आँखा पारेर अरूलाई छम्टने, नाच्ने, उफ्रने तथा बेहोस हुनेसम्मका अस्वाभाविक क्रियाकलाप देखाउँछन्। यसरी मन्दिर प्राङ्गणमा काप्नेहरू भूत प्रेत तथा बोक्सी मात्रै नभएर आफूसँग भएका विविध समस्या र रोग निदान भएर जाने विश्वास गर्छन्। एकदम माने छ हमरा सबके भूत प्रेत डाइन जोगिन सब एकदम पीड़ित रहै छी हमसब गाँव घरमे। ताहिके लऽ कऽ हमसब हम सोनामाई थानके बहुतेक मानै छी। जाइ छी तऽ छुटि जाइ छी, ठीक भऽ जाइ छी। ताहिके लऽ कऽ बहुतेक विश्वास हमरा सबके होइए सोनामाई थान पर। संसारमा भूत प्रेत हो भन्ने कुरा हामीलाई विश्वास लागेको छ। कारण के हो यसको? एकातिर भौतिकवादले भूत प्रेत यो संसारमा छैन भन्ने भनिराखेका छन् भन्ने, अध्यात्मवादले के भनिराखेका छ भूत प्रेत हो, यसको ज्वलन्त उदाहरण के हो भन्ने यहाँ सोनामाई थान, रात देवी मन्दिर जनकपुर, त्यस्तै के अरे दुर्गा माता, यी ठाउँहरूमा विभिन्न रोग व्याधि भएको मान्छेहरू
उनको चाहे ती धामी झाँक्रीहरूले उपचार गरिराखेका छन् र त्यसैबाट ठिक हुन्छ, जबकि ती चिजहरूलाई त्यो डाक्टरहरूले निको पार्न नसकेका चिजलाई यहाँ धामी झाँक्रीले ठिक पारिराखेका छन्। त्यसैले म के भन्छु भने यो संसारमा भूत प्रेत हुन्, यसको लागि राज्यले नै अनुसन्धान गर्नुपर्छ भन्ने मलाई लाग्छ। कतिपय आफै यहाँ सहभागी हुन आउँछन्, कतिपयलाई उपचारका लागि भन्दै परिवारका सदस्यले लिएर आउँछन्। करिब दुई घन्टा लामो अनौठो हरकतपछि मूल पुरोहितको काम आउँछ, जसले थकित भएका कारणीहरू सजिलै नबोले उनीहरूलाई बखाउन कठोर यातना समेत दिने गर्छन्। अनि कसैले पुजारीको यातनापछि त कसैले यातना नपाउँदै म फलानो ठाउँको भूत हुँ, मलाई फलानो ठाउँबाट बोक्सी लागेको छ, मलाई यस्तो उपचार गर लगायतका अचम्म लाग्दा कुराहरू बकिरहेका हुन्छन्। र यहाँ बकेका हरेक कुराहरूलाई उपस्थित सबैले विश्वास पनि गर्छन्। अस्पतालमा निको नभएका स्वास्थ्य समस्या यहाँ पूजा अर्चना तथा भाकल गरेपछि निको हुने यस क्षेत्रका अधिकांश मानिसहरूको विश्वास छ। र यस वर्ष सोनामाईको मेलामा सहभागी भई रोग निको भएपछि अर्को वर्ष यही आएर बलि दिनुपर्ने चलन छ। यो परम्परासँग जोडिएको अर्को उद्वेग लाग्दो यथार्थ के छ भने भूत प्रेत र बोक्सीको प्रभावबाट मुक्ति पाउने विश्वासमा सोनामाई आउनेहरू मध्ये अधिकांश बेमेल विवाह भएका, विधवा, लामो समयदेखि पतिको सामिप्यता पाउन नसकेका, निसन्तान तथा निजी समस्याबाट पीडित महिलाहरू हुने गरेका छन्। सोनामाई मन्दिरको 8 वर्ग किलोमिटरसम्म तान्त्रिक शक्ति फैलिएको जनविश्वास छ र त्यो घेरामा प्रवेश गर्नासाथ मानिसहरू काँप्ने र हल्लिने क्रम चल्छ। चौरमा मन्दिर वरपर जताततै महिलाहरू काँपिरहेका हुन्छन् र तिनीहरूको शरीरमा सवार भूत निकाल्न मन्दिरका पुजारी तन्त्र मन्त्र गर्छन्, उनीहरूलाई बकाउँछन्। तर वैज्ञानिक आधार नभएको यो विषयमा त्यस क्षेत्रका अधिकांश मानिसहरू विश्वास गरिरहेका छन्। आखिर यस्तो किन भइरहेको छ? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, हाम्रो समाजमा यस्ता रीति परम्परा र संस्कृति प्रशस्तै छन् जसलाई हामी अन्धविश्वास मान्न सक्छौँ। तर यस्तो प्रथामा मानिसहरूको विश्वास टुटेको छैन जे माने भने। अहिले पनि निरन्तरता पाइरहेका अनौठा अनौठा मेला पर्वहरू छन्। आगोमा उफ्रिएर पिचास आत्मा शान्त पार्ने, भूतले तर्साउने अनि भूत भगाउन मेला लाग्ने, यस्तै यस्तै विज्ञानले यस्ता भूत प्रेत र आत्माको अस्तित्वलाई नस्वीकारे पनि समाजमा चलिरहेको यो संस्कारले निरन्तरता पाइरहेको छ, विश्वास टुटेको छैन। महोत्तरीको त्यो सोनामाई मेलामा उफ्रिने र काप्नेहरू व्यावसायिक तान्त्रिक पनि होइनन्, बरु उनीहरू त विभिन्न रोगले सताइएकाहरू हुन्। उनीहरू यो तान्त्रिक मेलामा मन्दिर परिसरमा पुग्नासाथ आफै आफ काम्न थाल्छन् र उफ्रन थाल्छन्। अनि यही क्रम वर्षेनी चलिरहेको छ, यसलाई के भन्ने, परम्परा या अन्धविश्वास? दसैँको बेला नवरात्रभरि सोनामाई मन्दिर परिसरमा हुने भूत मेलामा यति ठुलो संख्यामा मानिसहरू जम्मा हुन्छन्। सहभागी भएका मध्ये केही महिला काँप्न थाल्छन्। यस मेलामा पुरुषहरू पनि त्यही संस्कृति सम्बन्धी अनौठा गीतहरू गाउँछन्। के हो यो भूत मेला? यो एउटा परम्परादेखि चलिआएको धार्मिक विश्वास हो, जसले गर्दा मान्छेहरू एक अर्काको भनाइमा विश्वास गर्दै आइरहेको छ। तर वास्तवमा भूत मेला भनेको केही होइन। महोत्तरीको सोनामाईमा उहिलेदेखि नै यस्तो भूत मेला हुँदै आएको छ। वर्षेनी हुने यो भूत मेलाको खास महत्व र महिमा तथ्यगत रूपमा केही पनि छैन, केवल विश्वास मात्रै हो। जनश्रुतिका आधारमा पुस्ता हस्तान्तरण हुँदै आएको यो मेला सुन्दा अचम्म लागे पनि यहाँ स्थानीय संस्कृतिको रूपमा रहेको छ। भूत मेला भन्ने एउटा नाम सुन्दै एक किसिमले त एउटा सांस्कृतिक एवं पौराणिक हो, तर त्यसमा हामीले के गरेको थियौँ भन्दाखेरि अब त्यहाँ महिलाहरूको जमघट बढी हुने, त्यस्तै गरेर अब गाउँहरूको मेलामा अलिकति जाँड रक्सीमा पनि चल्ने भएकोले हामीले चाहिँ त्यहाँ
त्यसैले हाम्रो रामगोपालपुर एरिया भए तापनि औरैबाट पनि मान्छे खटाएको थियौँ, हामी जिल्ला पनि खटेको थियौँ। त्यसरी त्यो मन्दिरको अगाडि स्वयं म आफू पनि उपस्थित हुने म अवसर पाएँ र एउटा मौला रहेछ र मौला वरिपरि त्यहाँ जुन चाहिँ भूत लागेको भनेर उनीहरूको एउटा हाम्रो पौराणिक रहेछ, त्यो अनुसारको त्यहाँ पुग्ने बित्तिकै अकस्मात पुरुषहरू होइन महिला मात्रै, फेरि महिलाहरू अकस्मात रूपमा चाहिँ एकैचोटि हल्लिने बौलाउने चिच्याउने हुन थाल्यो। त्यो मौला अगाडि गएर अनि त्यहीँ बसेर काम्न थाल्ने, बोक्न थाल्ने, बोल्न थाल्ने, अनेक बोल्न थाल्ने एउटा अवस्था पाइयो। हो एक किसिमले भूत मेला भनेको त भूतै त आएको होइन भन्ने पनि आवाज त पाएँ मैले। तर के भन्दाखेरि यसमा त्यो जसलाई परेको छ हो उसले विश्वास गरे होला, जसलाई परेको छैन हामी विश्वास गर्ने अवस्था पनि। यो हो अन्धविश्वासभित्र मौलाइरहेको संस्कृति। भूत प्रेत पिशाच बोक्सी जस्ता कुरालाई भौतिक विज्ञानले मानेको छैन, यस्ता कुरामा विश्वास गर्ने कुनै आधार छैन भन्दा भन्दै पनि किन यस्ता परम्पराहरू निरन्तर चलिरहन्छन् त? भूत लागेको अवस्थामा स्थानीयहरू गाउँ घरमा जुन भन्छ भूत खेलाउँछ, असामान्य व्यवहार गर्छ, त्यो चाहिँ एक किसिमको मानसिक विकृति हो त्यो मान्छेको। त्यसलाई हिस्टेरिकल न्युरोसिस भन्छ, चिकित्सा विज्ञानको भाषामा त्यसलाई हिस्टेरिकल न्युरोसिस भन्छ। मान्छे कुनै पनि मनोकांक्षाप्रति बडो गहिरो रूपले सोच्नाले कहिलेकाहीँ त्यस्तो असामान्य व्यवहार प्रकट गर्न सक्छ, आफ्नो दबेको मनोकांक्षालाई त्यस असामान्य व्यवहारमा प्रकट गर्छ। र वास्तवमा मान्छेमा भूत प्रेत वा बोक्सी बोक्सी केही पनि लाग्दैन। यो शिक्षा र चेतनाको अभावमा मौलाइरहेको अपसंस्कृतिको एक उदाहरण हो। कुनै वैज्ञानिक आधार नभएका कुरालाई जस्ताको तस्तै मान्नुभन्दा समय सापेक्ष बदल्नु जरुरी छ, अन्यथा परम्परादेखि मानिँदै आएका भए पनि यस्ता चलनले समाजलाई नकारात्मक प्रभाव पारि नै रहन्छन्। विश्वास र अन्धविश्वासको घेरामा हामी बसी जुन राजौँ के हो त सत्य तथ्य के हो त भनेर चाहिँ एकचोटि सम्बन्धित स्थानीय स्तरबाट पनि र त्यसलाई जुन चाहिँ हाम्रो नागरिक समाजहरू छ अलिक बुझ्न आवश्यक हो, कि नत्र त्यही अवस्था हो भने कतै हामी यो अन्धविश्वास अन्धविश्वासमा पनि रुमल लिएर ए त्यही हो हामीलाई भूतै लागेको भनेर हामीलाई अन्य रोगहरू लागेको अवस्थामा पनि डक्टरको हामी अकाल मृत्युमा त मृत्युको मुखमा पुग्दैनौँ। त्यो अवस्थामा के देख्यो भन्दा महिलाहरू ती डङ डङ भुइँमा यसरी टाउको ठोकाएको पनि पायो, त्यो मौलामा टाउको ठोका पायो, उहाँ आफ्नो कपाल आफै भुत्ताएको पनि पायो। त्यो अवस्था हो भने त त्यसलाई अहिले हामी अलिक सिरियसली सोच्ने अवस्था आएको छ। तपाईँहरू पत्रकार साथीहरू नागरिक समाजहरू सबै मिलेर के हो त यसको सत्य तथ्य, यसमा अलिकति ध्यान दिएर अब अहिलेको यो एजमा पनि भूत प्रेत बोक्सी हुन्छन् त भन्ने अवस्थामा अलिकति हामी सचेत हुन आवश्यक छ। र यो विश्वास र अन्धविश्वासको बिचको हामी घडीमा छौँ, यसलाई समाप्त पार्न सत्य तथ्य पत्ता लगाउन हामी सब एकजुट हुन आवश्यक छ। विज्ञान र प्रविधिको युग भनिए पनि हाम्रो समाजमा कहीँ न कतै भूत प्रेत पिशाच जस्ता अन्धविश्वासले गहिरो गरी जरा गाडेको अवस्था छ। एक त चेतनाको अभावमा गहिरिएको विश्वास कायम छ भने शिक्षित वर्गले पनि उहिलेदेखिबाट चल्दै आएको भन्दै यसलाई सुधार्नतर्फ पहल नगर्दा सुधार्नु पर्ने कुरा सुधारिन सकेको छैनन्। यस्तै मान्यताकै कारण समाजमा महिला हिंसाका घटनामा बढोत्तरी भइरहेको छ। जबसम्म यस्ता विकृति विरुद्ध उनीहरूमा चेतना र जागरण आउन सक्दैन तबसम्म यस्ता संस्कृतिले समाजलाई विकृत बनाइरहेका हुन्छन्। महोत्तरीको सोनामाई मन्दिरमा चल्ने भूत मेला जहाँ मानिसहरू आफ्नो शरीरको भूत बगाउन आउँछन्, यो वर्ष निको हुनेहरू अर्को वर्ष भाकल पुरा गर्न बलिका लागि आउने गर्छन् र त्यो संख्या पनि उल्लेख्य हुने गरेको छ। त्यसैले यसलाई अन्धविश्वास नै मात्रै पनि मान्न सकिने अवस्था छैन। चिकित्सकहरू यसलाई मनोवैज्ञानिक कारण हुने असर र त्यसैको परिणाम मान्छन्। त्यसो त महोत्तरीको मेला धार्मिक आस्थासँग पनि जोडिएको छ अनि भूत प्रेत भगाउन र बिरामीलाई निको पार्न भन्दै जे भइरहेको छ वर्षौंदेखि भइरहेको छ। यद्यपि यसलाई चिकित्सकहरूले नै भने चाहिँ मनोवैज्ञानिक असर बाहेक अरू केही हो भन्न गाह्रो छ। हवस् त, महोत्तरी सहकर्मी कमलेश मण्डलको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन
नमस्कार।